आज चाहिँ हामी मकाउमा घुमफिर गरिरहेका छौँ। आज बिदाको दिन मकाउका विभिन्न क्यासिनो होटलहरूमा चाहिँ घुमफिर गरिरहेका छौँ साथीहरूसँग। साथीहरू पारी पुगिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। आज म यहाँहरूलाई मकाउमा रहेका विभिन्न क्यासिनो होटल र विभिन्न रमाइला दृश्यहरू भिडियो मार्फत देखाउनेछु। यो चाहिँ मकाउको ग्रान्ड लिस्पो क्यासिनो हो। ग्रान्ड लिस्पो क्यासिनोदेखि हामी घुम्दै घुम्दै यहाँ ओल्लो मकाउको अर्को क्यासिनो ग्रान्ड लिस्पो क्यासिनोसँग कनेक्ट भएको क्यासिनोमा जाँदैछौँ। गाइस, यहाँदेखि भित्र क्यासिनोभित्रपट्टि रहेको दृश्य होटल लिस्पो होटलको दृश्य देख्न सक्नुहुन्छ। यो क्यासिनो चाहिँ होइन, यो चाहिँ भित्रपट्टिको होटलको दृश्यहरू हो। गाइस, हामी चाहिँ भर्खर क्यासिनोबाट बाहिर निस्केका छौँ। यो यस्तै देख्न सक्नुहुन्छ। अनि यतापट्टि हाम्रो साथीहरू, यहाँदेखि चाहिँ हामी अब टक्क लाएर अर्को लोकेसन जानेछौँ। देख्न सक्नुहुन्छ, यो चाहिँ मकाउमा रहेको एउटा ठाउँ, जुन ठाउँको नाम चाहिँ लिस्पो भन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो क्यासिनो। यो क्यासिनोमा भर्खर हामी भित्र गएर बाहिर आयौँ र यो बाहिरपट्टिको दृश्य, मौसम एकदमै शीतल छ। आज भर्खर पानी परेको थियो र यी विभिन्न मानिसहरू यहाँ देख्न सक्नुहुन्छ, सबै पर्यटकहरू हुन्। अब हामी यहाँदेखि अन्डरग्राउन्ड हुँदै पारिपट्टि जानेछौँ। पारिपट्टि देख्न सक्नुहुन्छ अर्को क्यासिनो, विन मकाउ, त्यो क्यासिनोमा जानेछौँ। यो अन्डरग्राउन्डदेखि भित्र छिरेर पारिपट्टि रहेको क्यासिनोमा आज घुम्नेछौँ। यो चाहिँ अन्डरग्राउन्ड हो, बाटो काट्ने ठाउँ देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ हामी अन्डरग्राउन्डमा छौँ, बाहिरपट्टि निस्किसकेको छौँ। अब चाहिँ हामी यहाँदेखि टक्क लाएर बाहिरपट्टिको यो ओल्लो साइड विन मकाउतिर जानेछौँ घुम्नु। यो चाहिँ विन मकाउको देख्न सक्नुहुन्छ। अब हामी यहाँ जानेछौँ। यो विन मकाउ क्यासिनो एन्ड होटल हो यो चाहिँ, र यसको बाहिरपट्टि चाहिँ एकदमै राम्रो बनाइएको छ। यो चाहिँ सम्पूर्ण गार्डनहरू हो, देख्न सक्नुहुन्छ यस होटल एन्ड क्यासिनोको। अनि यहाँनिर एउटा पानी पोखरी जस्तो छ। यो चाहिँ बेलुकाको समयमा चाहिँ यहाँ पानीको फोहराहरू बाहिर आउने गर्दछ। हामी चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ यो विन प्यालेस होटल क्यासिनोको ठ्याक्कै बाहिरपट्टि आइसकेका छौँ। यो चाहिँ इन्ट्रान्स हो लबी, यहाँदेखि हामी इन्ट्री घरभित्र जानेछौँ। र यस होटल क्यासिनोभित्र विभिन्न भेराइटिज आइटमको जुस र स्न्याक्सहरू फ्रीमा पाउने गर्दछ। गाइज, हामी चाहिँ आज त्यो खानको लागि आएको छौँ, यहाँ क्यासिनो खेल्नको लागि चाहिँ होइन। भित्रपट्टि गएर जुसहरू विभिन्न स्न्याक्सहरू पनि खेल्ने पनि हो नि, खानुपर्छ र हल्का फुल्का खेल्ने भन्ने कुरा छ। दाइ चाहिँ हल्का हाल्न सक्नुहुन्छ, हामी चाहिँ हेर्ने हो। जितेर गएर म्याकडोनल्ड मात्र केएफसी खाने, त्यो चाहिँ एउटा हाम्रो आजको योजना छ। अब हेरौँ के हुन्छ, योजना अनुसार गयो भने। यहाँदेखि भित्र प्रवेश गरेर भित्र देख्न सक्नुहुन्छ विन मकाउ। गाइस, एकदमै रमाइलो, राम्रो, सुन्दर दृश्य रहेको छ यहाँनिर। यहाँदेखि पारिपट्टि देख्नुहुन्छ यहाँ ब्रान्डेड कारहरू सोको लागि राखिएको छ। र यहाँदेखि अगाडि मानिसहरू देख्न सक्नुहुन्छ, आम्मामा कति धेरै मानिसहरू हो यहाँनिर आएको। यो सबै मानिसहरू चाहिँ पर्यटकहरू हुन्, मकाउमा घुम्न आएका जान सक्नुहुन्छ। विशेष गरेर पर्यटक मकाउमा चाहिँ विभिन्न ठाउँबाट आउने गर्दछन् र म्याक्सिमम् पर्यटक चाहिँ चाइना, ताइवान, भियतनाम, जापान, त्यो नै हो। गाइज, जान सक्नुहुन्छ, अनुहार हेरेरै थाहा हुन्छ पर्यटकको। अनि यहाँदेखि हामी ट्याक्क मरेर क्यासिनोतर्फ जानेछौँ। क्यासिनोको भित्रपट्टि चाहिँ भिडियो फोटोग्राफर केही अलाउड छैन, खिच्नु पाउँदैन गाइज, देखाउनु पाउँदैन। गाइज, फाइनल्ली हामी चाहिँ एमजिएम जाँदैछौँ। अब चाहिँ यहाँदेखि चाहिँ हामी निस्किसकेका छौँ विन प्यालेसको क्यासिनोदेखि। अब हामी अर्को क्यासिनो एमजिएम, त्यो क्यासिनोतर्फ जानेछौँ र यो बाहिरको दृश्य देख्न सक्नुहुन्छ, एकदमै रमाइलो रहेको छ। र हाम्रो साथीहरू अगाडि हिँडिरहनु भएको छ र यो बाहिरपट्टिको यो परिसर, विन मकाउको परिसर रहेको छ, यो देख्न सक्नुहुन्छ एमजिएम अगाडिपट्टि। एमजिएम क्यासिनो एन्ड होटलको प्रवेशद्वारदेखि प्रवेश गरेर भित्र आइसकेका छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ एमजिएम लोगो देख्न सक्नुहुन्छ, यो लोगो हो एमजिएमको लोगो। र यहाँनिर विभिन्न सपिङ सेन्टरहरू रहेका छन्,
भित्रपट्टि क्यासिनो, क्यासिनोमा क्यामेरा लड छैन। ऑलराइट गाइस, फाइनली हामी चाहिँ एमजिएम क्यासिनो पनि घुमेर निक्लिसकेका छौँ र यहाँदेखि अब हामी फेरि अरू अरू ठाउँमा घुम्न जानेछौँ। म यहाँहरूलाई मकाउको विभिन्न रमाइला दृश्यहरू देखाइरहेको छु। यो चाहिँ मकाउको समुद्रको नजिक रहेको दृश्य हो, देख्न सक्नुहुन्छ मकाउ सी साइड। मकाउको यो ग्रान्ड लिस्बोको नजिकै रहेको यो सी साइड चाहिँ एकदमै सुन्दर रहेको छ। यहाँनिर मानिसहरू आउने, बस्ने र विभिन्न दृश्यहरू अवलोकन गर्ने गर्दछन् यहाँदेखि। देख्न सक्नुहुन्छ यो मौसम मकाउको यति बेला, वा एकदमै रहेको छ, शीतल गर्मीको मौसममा, यतिको मौसम चाहिँ एकदमै बवाल शीतल मौसम रहेको छ गाइस। यतिखेरको वेदर गर्मी वेदर हो, तर आज चाहिँ पानी परेर मकाउमा शीतल भएको छ। अब चाहिँ हामी यहाँदेखि पारिपट्टि जानेछौँ गाइस। देख्न सक्नुहुन्छ पुनः अन्डरग्राउन्ड हुँदै बाटो क्रस गरेर यहाँदेखि चाहिँ हामी पारि जानेछौँ। मानिसहरू देख्न सक्नुहुन्छ कहाँ भेट्छ मकाउ पुग्छ भित्र अन्डरग्राउन्ड ना बाटो क्रस गरेर त्यही भएर त यता लाग्यो मान्छे हेर्नु त आमा कति धेरै हुन् क्या हुल आइरहेको हुन्छ यार मानिसहरू गाइज। देख्न सक्नुहुन्छ यी सबै मानिसहरू चाहिँ बाटो क्रस गर्ने मानिसहरू हुन् अन्डरग्राउन्डमा। अन्डरग्राउन्डको बाहिरपट्टि निक्लिसकेका छौँ, देख्न सक्नुहुन्छ यहाँदेखि सट्ट बाहिर निक्लिने ठाउँ रहेको छ। हामी पुनः ग्रान्ड लिस्बोको अगाडिपट्टिको एरियामा आएका छौँ। अब यहाँदेखि हामी विभिन्न ठाउँमा जानेछौँ। यो देख्न सक्नुहुन्छ यो ठुलो क्यासिनो हो, यो मकाउको ग्रान्ड लिस्बो क्यासिनो। यो क्यासिनोभित्र हामी अब जानेछौँ। क्यासिनोभित्र गएर भित्रपट्टि रहेका क्यासिनोको दृश्यहरू चाहिँ देखाउनु क्यामेरामा अलाउड हुँदैन गाइज। सो म यहाँहरूलाई बाहिरपट्टि रहेका दृश्यहरू देखाउनेछु। देख्न सक्नुहुन्छ मानिसहरूको भिडभाड, सबै पर्यटकहरू हुन् गाइज। मकाउमा घुम्न आउने मानिसहरू यति धेरै छन् यहाँनिर। यति बेला पानी हल्का परिरहेको छ, सबले छाता ओडिरहेको देख्न सक्नुहुन्छ। तर माथि यो ग्रान्ड लिस्बो क्यासिनो, हामी यस क्यासिनोभित्र प्रवेश गर्नेछौँ। क्यासिनोको बस चढ्ने मानिसहरूको लाइन हो यो। यहाँदेखि चाहिँ क्यासिनोको सेटल बस चढेर मानिसहरू विभिन्न अरू क्यासिनोमा जाने गर्दछन्। यहाँदेखि चाहिँ हामी भित्र प्रवेश गर्नेछौँ क्यासिनोको भित्रपट्टि। ग्रान्ड लिस्बो क्यासिनो देख्न सक्नुहुन्छ मानिसहरू, बहुत धेरै मानिसहरू छन् गाइज यहाँनिर चाहिँ। अब हामी यहाँदेखि भित्र क्यासिनोमा प्रवेश गर्नेछ, क्यासिनोमा क्यामेरा अलाउड छैन। फाइनल्ली गाइज, हामी चाहिँ लिस्बो ग्रान्ड लिस्बो क्यासिनो घुमेर चाहिँ निस्किसकेका छौँ। अब चाहिँ हामी यहाँदेखि बाहिर निस्केर हाम्रो नेक्स्ट डेस्टिनेसन म यहाँहरूलाई देखाउनेछु। यहाँदेखि बाहिर देख्न सक्नुहुन्छ पानी परिरहेको छ, मौसम चाहिँ एकदमै राम्रो छ आज। यो चाहिँ मकाउको एकदमै फेमस ठाउँ हो, टुरिस्टहरूको लागि फेमस ठाउँ। हामी आज धेरै ठाउँमा घुमिसकेका छौँ, सो म यहाँहरूलाई आज चाहिँ विभिन्न ठाउँहरू देखाइरहेको छु। अब चाहिँ हामी यहाँदेखि कता जान्छौँ परिसर, यहाँदेखि अब हामी कहाँ, अब हामी सनमालो सिग्नल खोलिसकेको छ। अब चाहिँ हामी यहाँदेखि अगाडि सनमालो भन्ने ठाउँमा जानेछौँ। सारीपट्टि सनमालो रहेको छ, यो सिग्नल खोलिसकेपछि चाहिँ हामी सनमालोको साइड जानेछौँ। यहाँदेखि जेब्रा क्रसिङ गरेर हामी अगाडि जानेछौँ। यो गाडीलाई चाहिँ अलिकति बढी नै दादागिरी देखाए जस्तो छ गाइज। अनि यहाँदेखि टक्क देख्न सक्नुहुन्छ, केही अगाडि हिँड्दै हिँड्दै गइसकेपछि चाहिँ हामी सनमालो जानेछौँ। सनमालोमा रहेको केही दृश्यहरू म यहाँहरूलाई देखाउनेछु र चाहिँ त्यसपछिको आजको हाम्रो यात्रा चाहिँ केएफसीतर्फ हुनेछ। केएफसीको साथसाथै आजको हाम्रो डिनर यहाँहरूलाई म देखाउनेछु। सो गाइज, देख्न सक्नुहुन्छ यो रमणीय दृश्य। यो चाहिँ सिग्नल हो, आम्मा मानिसहरू गाइज, यो चाहिँ सनमालो राज्यकै रहेको सिग्नल, भर्खर खोलेको छ। सिग्नल खोल्दा बित्तिकै मानिसहरू देख्न सक्नुहुन्छ। हामी अगाडि बढिरहेका छौँ, केएफसी जानेछौँ। त्यहाँनिर नजिकै केएफसी रहेको छ सनमालोको नजिकै।
र आजको हाम्रो डिनर चाहिँ केएफसीमै हुनेछ गाइज। हामी चाहिँ यति बेला चाहिँ केएफसी आइसकेका छौँ, देख्न सक्नुहुन्छ यहाँनिर केएफसी बाजेको लोगो, यो चाहिँ केएफसीमा लगाइएको लोगो हो। यहाँदेखि हामी भित्र प्रवेश गरेर केएफसी जानेछौँ। सो आजको हाम्रो डिनर चाहिँ केएफसी रहेको छ गाइज। सो मान्छेहरूको लाइन छ यहाँ अर्डरको लागि, र यहाँनिर विभिन्न मेनुहरू राखिएको छ। यो चाहिँ आज हामी अर्डर गर्नु भयो गाइज। मेनु चाहिँ हाम्रो फिक्स भयो र यहाँ चाहिँ लाइनमा बस्नुपर्ने हुन्छ। टक्क लाइनमा बसेर चाहिँ अर्डर गरेर आज हामी केएफसीको मजा लिनेछ गाइज। द्याट इज आवर डिनर फर टुडे। साथीहरू यहाँ सल्लाह गर्दै हुनुहुन्छ, तर सल्लाह चाहिँ हाम्रो फिक्स भइसकेको छ गाइज। हाम्रो यो केएफसी चाहिँ आइसकेको छ, लिन सक्नुहुन्छ। यतापट्टि 2 बकेट चिकन अनि यो विभिन्न आइटमहरू चाहिँ यहाँ आइसकेको छ, र बर्गर पनि आउँदैछ। फाइनल्ली हामी चाहिँ केएफसी खाएर बाहिर निस्किसकेका छौँ। आजको हाम्रो डिनर सकिसकेको छ। सो अब हामी यहाँदेखि एउटा सपमा जानेछौँ, सानो सपिङ गरेको छ आज, सपिङ गर्नेछौँ। त्यसपछि नेक्स्ट डेस्टिनेसन म यहाँहरूलाई देखाउनेछु। सो आजको यो हाम्रो विभिन्न रमाइलो दृश्यहरू म यहाँहरूलाई देखाइरहेको छु दिनभरिको। यसरी नै आज हामीले चाहिँ आज हाम्रो बिदा लगभग स्पेन्ड गरेर सकिसकेका छौँ। फाइनल्ली हामी एउटा सपमा आएको छौँ, यो दोकान देख्न सक्नुहुन्छ गाइज। यहाँनिर चाहिँ हामी जुत्ता किन्न आएको, जुत्ता देख्न सक्नुहुन्छ। यहाँनिर सबै जुत्ता राखेको छ। यति बेला म चाहिँ यो सपिङ पसलमा आएको छु, देख्न सक्नुहुन्छ। यहाँ विभिन्न कपडाहरू जुत्ताहरू सेल लागिरहेको छ। सो जुत्ता किन्न भन्नु भएको, जुत्ताको चाहिँ हल्का साइज नमिलेको हुनाले चाहिँ हेरिरहेको अवस्थामा गाइज यहाँहरूलाई म यहाँनिर राखिएका विभिन्न जुत्ताका दृश्यहरू देखाइरहेको छु यति बेला। गाइज फाइनल्ली सपिङ सकेर चाहिँ निस्किसकेको छौँ बाहिरपट्टि। हाम्रो सरले चाहिँ यहाँनिर जुत्ता किन्नुभयो, उहाँ सरले जुत्ता देखाउनु, जुत्ता सपिङ गरेका छौँ। र यहाँदेखि अब हामी अगाडि गएर चाहिँ अरू बाँकी लत्ता कपडाको सपिङ गर्दै बाँकी छ गाइज। रात परिसकेको छ, बिहान 10-11 बजे निस्केको, यतिखेर 8 बजिसकेको छ। दिनभरि घुम्नु गाइज।